आज जितनी गाने सब सब ये सब जो स्टेज जिन में संपूर्ण मेरे टीममेट्स ऑल कोचेस स्टाफ अनि फिजियो अनि यहाँ आएर हामीले सपोर्ट गरिदिनु हुने सम्पूर्ण हाम्रो दर्शक टिमहरू हामीलाई त्यहाँ चेयर अप गर्दा त्यो बुझ्नु भएको थियो आज त देखियो हेर्नु त्यसले नै एकदम हौसला मिलेको थियो हामीलाई खेल्नलाई सो यसको सेयर चाहिँ सम्पूर्ण हामी नेपालीहरू दिन चाहन्छु यसको चाहिँ के छ भन्दा नि म अप्सन लाइफ भनेको मलाई के लाग्छ नि अप्सन डाउन हो क्या सो डाउनमा चाहिँ जब आफू डाउन फिल हुन्छ अनि कसैले सपोर्ट गर्ने भने तिमी त्यो बेलामा चाहिँ आफू एक्लै भएर उठ्न सक्नुपर्छ सो त्यो भनेको चाहिँ कसैको नराम्रो चाहिँ नसुन्न अनि अगाडि बढ म्यासेज सबै मेरो कमजोरीलाई मैले निहालेर मैले एकदम ट्रेनिङ गर्दै गएको थिएँ सो अझै गइरहेको छु सो अझै गर्नु छ पहिले पनि खेलेको छैन क्या सायद त्यसको लागि खेल्यो भने म प्राय अड्किन्छु होला म मेरो पर्फर्मेन्स डाउन हुन्छ सो म चाहिँ विनको लागि खेल्छु फर्स्टमा सो यस्तो कति धेरै खेल्न लागि छ त अझै सो त्यो म्याचमा चाहिँ जित्यो भने मैले भन्थेँ त यदि जित्यो भने गोल हालेँ भने मैले मात्र हान् मैले मेरो साथीले हान्छ त्यो त म पनि पर्न सक्छ सो जितको लागि खेल्छ यसमा दुवैजना कुरा भएको थियो पाकिस्तानमा भेट्छौँ हामी बोलाउँछौँ भनेर भन्दै थियो ओके हामी आउँछौँ आई डोन्ट थिङ्क यो फ्रेन्डली मात्र एउटा हाम्रो इमोसन जोड्या हुन्छ होइन इभन ट्रेनिङमा त हामी खेल्दाखेरि पुरा त्यो आफ्नै आफ्नै साथी त एकदम फाइट भइरहेको हुन्छ यो भनेको त देशलाई रिप्रेजेन्ट गरेर सायद म कहिले फुकाली मान्छे थिएन त्यो एउटा त्यो टाइममा त्यसरी गोल हुँदाखेरि चाहिँ त्यो एउटा फिलिङ्स हो जस्तो लाग्छ म गर्छु भनेर त्यो गरेर होइन त्यो त्यो उ गर्दाखेरि चाहिँ आयो त्यो अब सेलिब्रेसन गर्दाखेरि लाइक गर्छु भनेर गरेँ होइन त्यो इमोसनल एउटा हुन्छ नि भित्रबाट चाहिँ आयो